माननीय श्री अनंत प्रसाद पौडेल समय 3 मिनट त्यसपछि माननीय श्री ज्ञान कुमारी सन्त्याल सम्माननीय सभामुख महोदय हामी अहिले माननीय भीमबहादुर रावलजीको विशेष गरी यो अविरल वर्षाका कारण भीषण प्राकृतिक प्रकोपले मुलुकमा क्षति पुर्याएपछि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत भएको छ र त्यस उपर छलफलमा छौँ। सर्वप्रथम म त्यो प्रस्तावप्रति पूर्ण समर्थन जनाउँदै आफ्ना भनाइहरू राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले यसमा छलफल चलाइरहँदाखेरि सत्ता पक्षका माननीय सांसदज्यूहरूले यो प्रस्ताव एकपक्षीय ढङ्गबाट आयो, यसमा हामीलाई समावेश गरिएन भन्ने ढङ्गबाट निकै तिता टिप्पणीहरू पनि सुन्नमा आयो। तर आज मुलुकले बेहोरिरहेको यो प्राकृतिक प्रकोपलाई हामी सबै मिलेर समाधान गर्नुपर्छ र त्यस दिशामा कमसेकम प्रतिपक्षी दलको तर्फबाट एउटा सकारात्मक प्रस्ताव आयो भन्ने अर्थमा यसलाई लिइएको भएदेखि यो राम्रै हुन्थ्यो भन्ने मलाई लाग्छ। तर यसमा धेरै तिता टिप्पणीहरू भए र म यति मात्रै भन्न चाहन्छु, सिसाको घरमा बसेर बटुवालाई ढुङ्गाले हान्नु हुँदैन। श्रावण 27, 28 र 29 गतिको अविरल वर्षाका कारण आएको भीषण बाढी पहिरोमा परेर मकवानपुरको बकैया गाउँपालिका वडा नम्बर 10 मन्थली अम्बासका मङ्गलसिंह न्यासुरको एकै परिवारका 7 जना पहिरोमा परि बेपत्ता भएका छन्। 1 जनाको मात्रै शव फेला परेको छ। त्यसै गरी बकैया बाउकालीपामै सुनमाया मुक्तान, मानबहादुर भ्रोन र बिरबहादुर घलानको बाढीले बगाएर मृत्यु भएको छ। भेमफेदी गाउँपालिकाको इपामा पहिरोले पुरिएर मिठु दानीको मृत्यु भएको छ। हेटौँडा उपमहानगरपालिकामा राप्ती नदीले बगाएर ज्ञानबहादुर डिम्डुङको मृत्यु भएको छ। रासखिराङ गाउँपालिकामा पनि 1 जनाको मृत्यु भएको छ। समग्रतामा 450 परिवार विस्थापित भएका छन्। 6 जना मृत्युवरण गरेका छन् भने बेपत्ताको सङ्ख्या 6 जना छ। जिल्लाका राप्ती, सामरी, कर्रा, मनरी, लोथर, कुखुरेनी जस्ता मुख्य नदीहरूको सतह बढ्न गई नजिकका बस्तीहरू अत्यन्त जोखिमपूर्ण अवस्थामा छन्। ठुलो परिमाणमा बालीनाली सहितको जमिन कटान र डुबानमा परेको छ। हेटौँडा उपमहानगरका 1, 5, 6, 7, 8, 9, 14, 15, 16, 3 र 19 नम्बर वडामा बाढीले निकै ठुलो नोक्सानी पुर्याएको छ। बाढीले राजमार्ग, सडक, पुल र माछा पोखरीहरू पनि क्षति पुर्याएको छ। तत्काल राहत, उद्धार, बेपत्ताको खोजी, पूर्ण विस्थापित परिवारलाई सुरक्षित स्थानमा पुनर्स्थापनाको लागि सरकारको ध्यान आकर्षण गराउँछु। मृतक परिवारलाई कम्तीमा 5 लाख र विस्थापित घरबारविहीन परिवारलाई न्यूनतम 3 लाख रुपियाँ उपलब्ध गराउन स्थानीय प्रशासन मार्फत 15 दिनभित्र उपलब्ध गराउन सरकारसँग जोडदार माग गर्दछु। धन्यवाद।